अस्ति जग्गा तयारी गर्दाको फोटोहरू त अपलोड गरेको थिएँ, तर अहिले उम्रेर यति भएको फोटो पनि अपलोड गर्दैछु। पन्ध्र बिस दिनमै यतिको राम्रो हुँदो रहेछ मल जल पुग्यो भने। यो हो यसपालिको अर्ग्यानिक फार्म। पन्ध्र दिनमा मुला उम्रेर पनि यतिको चाहिँ भएको छ अहिले। यो सिमीमा चाहिँ मसिनो चराहरू आएर यिनीहरूलाई डर पनि छैन मान्छेको। यतिको राम्रो भएको छ मुला। यो चाहिँ कस्तो खालको मुला हो भने यो पिरो पिरो हुने खालको। यो अलिकति लेकतिर मात्रै हुन्छ यो चाहिँ। यस्तो छ अहिलेको अवस्था, मेरो फार्मको अवस्था अहिले यस्तो छ। मेरो फार्मको अवस्था यस्तै छ, धेरै राम्रो त छैन तर ठिकै छ। अरूको भन्दा राम्रै छ। यो चाहिँ अस्ति जग्गा तयार पार्दै गरेको ठाउँ हो। यो चाहिँ यहाँ पनि छ मुला, स्पेसियली यहाँ चाहिँ मुलाको लागि हो यो जग्गा चाहिँ। मुलाको खेती गर्ने प्रविधि तरिका चाहिँ यसरी रहेछ। यो चाहिँ यसपालि सिक्यो मैले। प्रत्येक वर्ष एक दुईवटा नयाँ कुराहरू सिक्यो भने सधैँको लागि काम लाग्दो रहेछ। मान्छेहरू कृषिको लागि, कृषि खेती गर्न सिक्नको लागि इजरायलतिर, जापानतिर, कोरियातिर जान्छ, तर म चाहिँ यहीँनिर आफ्नै ठाउँमा आफै सिक्दैछु। फाइदा नहुनु नहुनु आफ्नो ठाउँमा छ, तर केही कुरा सिक्यो भने पछि अरूलाई सिकाउनु पनि काम लाग्दो रहेछ। यो चाहिँ सबै परीक्षणको लागि मात्रै हो, यो व्यावसायिक खेती चाहिँ होइन है। अस्ति पनि मैले अपलोड गरेको थिएँ, यो व्यावसायिक खेती चाहिँ होइन, यो परीक्षणको लागि मात्रै हो। यसपालि ट्रेनिङ, परीक्षण भनेको ट्रेनिङ हुन्छ कि हुँदैन, नहुने भए के कारणले नहुने, हुने भए के हुने भन्ने कुरो हो सबै थाहा पाउनको लागि यसरी काम हुँदैछ। सबै कुरा राम्रै छ, सम्भव चाहिँ छ भन्ने कुरा चाहिँ देखियो।
यसपालि मैले सुरुवात गरेको जति सक्सेस भयो भने अर्को साल चाहिँ ठुलै एरियामा व्यावसायिक रूपमा खेती सुरु हुनेछ। यो चाहिँ यो ठाउँको होमस्टे टुरिस्ट लज हो। यो भिडियो हेरेर आउनुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ। यहाँबाट देखिने दृश्यहरू यस्तो छन्। यो चाहिँ टिम्बुर एर्मङ भन्छ शेर्पाले, टिम्बुर सुकाएको चाहिँ खोर्सानी, अनि यो चाहिँ मेरो फार्म यहाँबाट हेर्दाखेरि यो एरियामा अरूको भन्दा मेरो राम्रो छ फार्म खेती चाहिँ यसपालि। यो चाहिँ उतापट्टिको घर चाहिँ सुत्नको लागि रुम मात्रै हो, रुमको लागि मात्रै हो। यहाँबाट हिमालहरू देखिन्छन् यसरी, माउन्ट एभरेस्टदेखि लिएर मेरा पिकदेखि लिएर सब सबै हिमालहरू यसरी यहाँबाट देखिन्छन्। त्यही भएर विदेशीहरू धेरै यो ठाउँमा आउने गर्छन्। विदेशी मात्रै नभएर नेपालीहरू पनि आउँछन्, कोही अमेरिकाबाट, क्यानाडाबाट, काठमाडौँबाट। यसरी हिमालमा पनि खेतीहरू हुन्छन् भन्ने कुरा चाहिँ यहाँ देख्न सक्नुहुनेछ। आजको लागि यति मात्रै।